भर्खरै मात्र बजाजले 5,60,000 400 cc को बाइक मार्केटमा लन्च गरेको छ र सबैजना प्राइसले गर्दा नै एकदमै अट्र्याक्ट भइरहेको छ। दिस इज बजाज पल्सर NS400। चला अपनी। सो फाइनली हामी चाहिँ यता आइपुग्यो। अब हामी एज अ टेस्ट राइडहरू गर्नेछौँ अनि यहाँ बजाजको नयाँ बाइकहरू पनि छ, टेस्ट हान्छौँ। यहाँ चाहिँ लट्स अफ बाइकहरू छ होइन। हामी बजाजको मेलाभित्र छिर्ने बित्तिकै हाम्रो आँखा चाहिँ बजाजको मेन बाइक जुन बजाज पल्सर 400 चाहिँ गएको थियो। कस्तो लाग्यो? कडा छ है। अब कुरा गरौँ यसको फिचर्सको विषयमा। 5,50,000 भनेपछि त पक्कै नि फिचर्स मिनिमाइज गरेको छ होला भन्नु होला। होइन, फुल्ली फिचर लोडेड बाइक नै हो, जहाँ युकेट एलइडी लाइट्स, लार्ज एलसिडी डिस्प्ले, ब्लुटुथ कनेक्टिभिटी, युएसबी चार्जिङ पोर्ट, ट्र्याक्सन कन्ट्रोल, डुअल च्यानल एबिएस, राइड बाई वायर टेक्नोलोजी, एडजस्टेबल क्लच एन्ड ब्रेक लिभर्स, राइड मोड्स र इभन एबिएसको पनि मोड दिएको छ। सो फिचरको कमी कति पनि छैन। अगाडि स्याम्पेन गोल्ड कलर युएसटी फक्स दिएको हुनाले बाइकलाई प्रिमियम देखाएको छ। यसलाई झट्ट हेर्दाखेरि NS200 जेटो दाई जस्तै देखिन्छ, किनकि मोस्ट अफ द एक्सटेरियर पार्ट्स लुक्स द सेम, तर अगाडिको यो स्राउड्सहरू एड गरेको भएर यसलाई बल्की बनाउन या हेभी देखाउन खोजिएको 12 लिटरको फ्यु ट्याङ्कको साथमा आउँछ। बोथ अफ द व्हील सिज अफ 17 इन्च र डोमिनरकै लिक्विड फ्युलको वाल्भ भएको एफआई इन्जिन छ, जसले 40 PS बराबरको पावर प्रड्युस गर्दछ भने 35 Nm को टर्क जेनेरेट गर्न सक्छ। अब बाइक एक्चुअलमा चलाउँदा कस्तो छ त्यो भिडियो ल्याउने छु। सो गाइज, हामीले यहाँ सबै बाइकहरू चाहिँ हेरिसक्यो होइन, दामी छ होइन यहाँ सबै बाइकहरू। अब चाहिँ हामी टेस्ट राइडको लागि जान्छौँ। यहाँ NS400 चाहिँ हामी टेस्ट राइडको लागि जान्छौँ है त। राइडको लागि चाहिँ हाम्रो लाइसेन्स चाहिन्छ अनि फर्म फिलअप गर्नुपर्ने हुन्छ अनि यो बाइक चाहिँ तपाईँले टेस्टको लागि पाउनुहुन्छ है त। घडा छ घडा। कस्तो फिल भएर जानु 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 त तपाईँ जानु ल। राम्रो विक्रम दाजु आफ्नै लगाउनु सक्छ लडाइ भने त भाइ जिम्मा आफ्नै भने दाजु छ न। बजाजले लिएर आएको छ बजाज क्यास सफारी। चाडबाडको विशेष अवसरमा हरेक बजाज बाइकको खरिदमा पाइन्छ 100 वटासम्म। विक्रम दाजुले चाहिँ टेस्ट राइड गरिसक्नु भयो होइन, आउँदैछ अब। कस्तो छ? म हान्छु अब टेस्ट ल, म हान्छु अब पालो हो क्या उसको भन्छ। कस्तो लाग्यो? कस्तो लाग्यो? ल ल, हेभी छ क्या, हेभी। अब म टेस्ट हाल्छु है। यहाँ हामीले देख्न सक्नुहुन्छ है, यहाँ टेस्ट ड्राइभको लागि सामुएलको एडिसन हेप्पी छ। गाह्रो छ क्या, हेप्पी छ क्या, साउन्ड दामी दामी दामी। ब्रेक हान्दाखेरि त्यो क्र्याक गर्दो रहेछ कि, क्र्याक क्र्याक गर्दो रहेछ ब्रेक हान्दाखेरि। त्यहाँ देख्न सक्नुहुन्छ है, सामुएल गुरुङ आइरहेको छ। अनि कस्तो फिल भयो? ऊ त्यहाँ त जुरुक जुरुक उचालिन्छ यार, स्पिड लग्यो भन्दा दामी छ ल। हामीले फाइनली यो NS400 चाहिँ टेस्ट राइड गऱ्यो, अब चाहिँ हामी यो डोमिनर 400 नि टेस्ट हान्छौँ। कुन चाहिँ पावरफुल आयो अरे डोमिनर 400?
अगाडि यो गेमिङ स्पेसमा बाइक पार्क भयो, बाइक इलेक्ट्रिकल पनि सबै पठाइदिन यो न्युली लन्च एन एस 400 एक्सपिरियन्स गर्न दिन सक्नुहुन्छ। यहाँ आइसक्यो पावरफुल डोमिनाको कस्तो महसुस भयो? एनएस भन्दा पावरफुल छ तर लुक चाहिँ मलाई एनएसकै राम्रो लाग्यो, यो अलिकति लुक्स राम्रो छैन। कस्तो लाग्यो तपाईँलाई? एकदमै राम्रो, एनएस 200 ए एनएस 400 दामी थियो होइन, लुक्स चाहिँ दामी थियो होइन। गाह्रो अवस्था है, अलिक गर्नु चाहिँ गर्नु हेभी हुँदो रहेछ। कति हो तपाईँको हाइट? हाइट 5 फिट 2 इन्च होला। हो 5 फिट 2 इन्चले मजाले चलाउन सक्छ रहेछ, तर अलिकति गाह्रो चाहिँ गाह्रो हुन्छ, चलाइरहे पनि त इजिली सक्नुहुन्छ है। अनि अर्को के अरे डोमिनार 400 अनि त्यसको पावर चाहिँ मलाई कडा लाग्यो हेर्नुहोस्। त्यो भएर तपाईँहरूले अब दुइटामा एउटा चुज गर्नुहुँदाखेरि म के चुज गर्छु भन्दाखेरि फेरि यहाँनिर चुज गर्छु, अनि यहाँनिरको लुक्स मन पऱ्यो, धेरै राम्रो छ। डोमिनारको भिडियो मैले अलरेडी पोस्ट गरिसकेको छु, त्यो पनि हेर्न सक्नुहुन्छ। आई होप तपाईँले यो भिडियो मन पर्नु भयो होला, भिडियोलाई मन पर्नु भयो भने सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस्। त्यसपछि अब हामीले अलिकति मिहिनेत गर्दैछौँ, हामीलाई माया गरिदिनुहोस् ल। बाई बाई गर्दै नि त ल।